हेलो गुड मर्निङ अगेन। आज चाहिँ हाम्रो हाइकको तेस्रो दिन। अब हामी भर्खर उठ्यौँ। अब खाजा खाएर यहाँ केही बेर बोटिङ गरेर कुलेखानीतिर जान्छौँ। अनि त्यताबाट हामी बस चढेर अथवा सुमो चढेर हामी काठमाडौँ जान्छौँ। आज फर्किन्छौँ है त। तिमी लगाउने एउटा wear a life jacket and protect life. यो भएपछि डुबिँदैन। Once लाइफ ज्याकेट लगाएपछि डुबिँदैन रे। एउटा थियो नि ऱ्याप हैन? एक्सन गर्दा 5-5 तर लाइफ ज्याकेट लगाए त डुबिँदैन रे। पानी चिसो रहन्छ है। अहिले घामले बिहान तातो हुने भयो हैन? दाइ घर यहीँ हो। हामी यतै स्थानीय बासिन्दै अलिकति बढी बस्छौँ। आधा घन्टा लाग्छ डुङ्गामा। डुङ्गामै जाने हो? हजुर, आफ्नो डुङ्गा छुट्टै छ। ए हामी पनि स्कुलै पढ्यौँ। हो? त्यतै हो सबै घर नि? झर्नापट्टि यो अलिक तल पर्छ नि। आधा हिँड्दाखेरि हिँडेर गयो भने तपाईँ 40-45 मिनट लाग्छ। बोटबाट जाँदा 25 मिनट। बच्चाहरूसँग के हुन्छ? पैसा लिइन्छ कि डुङ्गा के हुन्छ? होइन, आफ्नो नै डुङ्गा हुन्छ नि। ए कस्तो लागिरहेछ सबै तिमीलाई? रमाइलो लागिरहेछ यार। सुन्दर, शान्त, विशाल विशालै हो। विशालै छ, राम्रै छ, ठुलै छ। यो मान्छेले बनाएको ताल गयो नि। हजुर, त्यही ड्याम थुनेको ताल त हो नि हैन? त्यही नै हो। कुलेखानीमा चाहिँ फोटो खिच्न दिँदैन रे हैन? भित्र जान दिँदैन। सँगै भन्दा किन रहेछ त? यस्तै तपाईँको अब सङ्कटकालको बेलामा एट्याक गर्ला भनेर पुरै टाइट छैन। जहाँ पनि तपाईँको ड्याम बनाएको ठाउँमा अलिक कडै हुन्छ। भन्दाखेरि के उता ड्याम नबनाउँदाखेरि के थियो यो? खोला बग्ने र अनि तपाईँको यो भित्र 300 घरहरू थियो। यहाँ त्यसलाई हटाएर मुहा बोकेर यो ताल थुन्यो। ए यहाँ घर थियो यहाँ। त्यो भयो प्लस अनि तपाईँको राणा शासनकालमा गाडी गएर काठमाडौँभित्र यहीँबाट रहेछ पहिलाको बाटो। ए हो, भीमफेदीबाट आएको बाटो। भीमफेदी गढी हुँदै यहाँबाट यो बाटो हुँदै तपाईँको चितलाङ चन्द्रगिरी हुँदै काठमाडौँ। ए अनि योहरू नि खनेको है डोजरले? होइन, सब यो भाउले सँगै खुवाउँछ। त्यस्तै हो है। यो अहिलेको पानी घटेको लेयर छुटेको हो। यो सेतो सेतो देख्नु भएको छ नि, त्यहाँ छेउसम्म पानी थियो। त्यो दसैँबाट घटाइरहेको छ। बत्ती उत्पादन गर्दाखेरि घटाउने नि त। पहिला लोडसिङको ताल बेलामा त्यो ताल पुरै सुक्थ्यो। 7 किलोमिटरमा 3 उयो घर छ नि, यो अगाडिको त्यो ठाउँसम्म सुक्छ, फलाइ बग्थ्यो। भित्र मान्छे हिँड्न मिल्ने, पानी भरिएपछि अनि बन्द हुन्छ। कस्तो यार आर्टिफिसियल भयो नि, ठ्याक्कै उनी जस्तो कि है, नेचुरल जस्तो छ नि। हेर न कति ठुलो छ यार। यो आइल्यान्ड चाहिँ बबाल रहेछ ल। यहाँ मन्दिर बन्दैछ हैन?
मन्दिर के बनाउने प्रक्रिया भइरहेछ कि अहिले भइरहेछ? अहिले चाहिँ काम स्थगित छ। अब यो कोरोनाले गर्दा हो कि? त्यही मेन प्रब्लम त्यही हो। ए बोटिङ पनि त 7 महिना त बन्दै भयो। 1 महिना त भयो चलाएको। ए यो मार्फु खोला हो? खोला चाहिँ यो खोलाको नाम चाहिँ के हो? इन्द्र सरोवर होइन? इन्द्रसरोवर ताल भयो। ताल भयो योमा आएको पानी कि? यसमा 6वटा खोला मिसेर यो बर्खामा बाढी आएर जमिन्छ। ए हो। ओके। अन्त र यहाँको ड्यामको सिस्टम फरक छ कि। अन्त चाहिँ खोलालाई छुनेर बत्तीको उत्पादन चाहिँ यो चाहिँ खोलाको पानीलाई जम्मा गरेर चाहिने बेला मात्रै बत्ती उत्पादन गर्ने। त्यो डाँडाको रिसोर्ट 15 करोडको लगानी हो भन्दैछ। त्यो सञ्चालनमा आइसक्यो कि के छ? लाग्छ चाहिँ 6 महिना। 6 महिना लाग्छ है? त्यसो नेपाली न्यू इयरमा सम्मलाई चाहिँ सुरु हो। अब यो मेन भनेको चाहिँ यो ताल चाहिँ फोहोर गर्नु भएन कि? अरू सब कुरा ठिक छ? यो तलको यो जुन मार्को होटलहरू बनाएर चाहिँ कति टाइम भयो? यो लगभग 3 वर्ष जति भयो। तिनीहरू त समितिभित्रको जग्गा होला नि है? प्राधिकरणको जग्गा छ। प्राधिकरणको जग्गा। यो त पुरै विद्युत प्राधिकरणको भयो है यो? हजुर यस टोटल। तालै प्राधिकरणको भयो। तपाईँहरूलाई जस्तै हाम्रो 600 रुपियाँ तिरेछौँ नि हामीले, त्यो मध्ये कति आउँछ त? मन्थली स्यालेरी। मन्थली स्यालेरी हो? अनि यो ढुङ्गा पनि प्राधिकरणकै हो? समितिकै हो है? ढुङ्गा व्यवसाय समिति। ए मन्थली स्यालेरी चाहिँ कति फिक्स हुन्छ? फिक्स हो सर। 1 महिनाको कति? 15,000? ए अनि मान्छे आएन भने नचलाए पनि भयो होइन? लकडाउनमा दियो कि दिएन त? त्यसमा चाहिँ भएन। भएन? 6 महिना बेरोजगारी भयो। बेरोजगारी भयो। अब यो टिकटको आम्दानीले दिने हो, अब प्रेसर गर्न पनि नमिल्ने। त्यही त। हाम्रो मार्कोको बसाइ आज सकिएको छ। एकदम रमाइलो गऱ्यौँ। आज 3rd डे हाम्रो हिँडाइको लास्ट डे। अब यहाँबाट हामी कुलेखानीतर्फ करिब 45 देखि 60 मिनटको वाकमा पुग्छौँ होला र त्यसपछि काठमाडौँ। यो चाहिँ मकवानपुर जिल्लाको कलङ्की कुलेखानी र हामी यहाँ आइपुग्यौँ अहिले। अब खाना खान्छौँ र यहाँबाट सुमो चढेर काठमाडौँ जान्छौँ। आज हाम्रो लास्ट डे। मार्कोदेखि कुलेखानीको यो कलङ्कीसम्म आइपुगेपछि हामीले त्यहाँ खाना खायौँ र त्यहाँबाट यो करिब 1-2 मिनटको डिस्टेन्समा यहाँबाट हाम्रो काठमाडौँसम्मको बस जान्छ। अब हामी यतातिर काठमाडौँ जानको लागि सुमो कुर्छौँ र त्यहाँबाट हाम्रो आज 3 दिने हाइकिङ हाम्रो आज अन्त्य हुन्छ। We are waiting for the bus.